दर्शकवृन्द नमस्कार। प्रतिनिधि सभा र राष्ट्रिय सभाले नागरिकता विधेयक पारित गरेर राष्ट्रपतिकोमा पठाएका छन्। राष्ट्रपतिले यो रोक्नुपर्छ, यसलाई सदर गर्नु हुँदैन, लालमोहर लगाउनु हुँदैन भनेर नागरिक समाजका विभिन्न तबकाहरू फरक मत राखिरहेका छन्। त्यस्तै फरक मत राख्ने एकजना नेता, लेखक, पूर्व पत्रकार हुनुहुन्छ सुरेश आचार्य। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता पनि हुनुहुन्छ। आखिर राष्ट्रपतिले नागरिकता विधेयक किन रोक्नुपर्छ, उहाँका मतहरू सुन्न आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुरेश सर। धन्यवाद। मैले पृष्ठभूमिमा भने सर, नागरिकता विधेयक आउने चरणमा पुगेको छ, लालमोहर लाग्न बाहेक अरू काम सकियो होइन, यो राष्ट्रपतिले रोक्नुपर्छ भनेर यहाँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो। विषय त्यहीँबाट सुरु गरौँ सर। ठिक भन्नुभयो तपाईँले। मैले यो सम्बन्धी केही आफ्नो मनका कुराहरू र नेपालको राजनीतिक र संवैधानिक प्रक्रियाको अध्ययनबाट मलाई के लाग्छ भने राष्ट्रपतिको पद जुन छ त्यो पदको काम नै राष्ट्रहित र संविधानको संरक्षण गर्ने हो। मुख्य कर्तव्य नै त्यही हो राष्ट्रपतिको। त्यसकारण यदि नागरिकता विधेयकले राष्ट्रहित गरेको छैन भन्ने जुन आम धारणा आएको छ बाहिर, त्यस हिसाबमा राष्ट्रपतिले आफ्नो इन्हेरेन्ट अधिकार प्रयोग गर्नुपर्छ भन्ने मान्यताको आधारमा मैले त्यो लेखेको हुँ। नेपालको संविधानले राष्ट्रपतिलाई सेरेमोनियल, आलङ्कारिक भन्छ होइन सर? सेरेमोनियल पनि भनेको छ जस्तो मलाई लाग्दैन। संविधानले आलङ्कारिक भनेर प्रष्ट शब्दमा व्यक्त गरे जस्तो लाग्दैन। तर संविधानले भावनात्मक रूपमा राष्ट्रपति एउटा टुथलेस निकाय हो, पद हो भन्ने किसिमको संविधान अध्यपान्त पढ्दाखेरि त्यो बुझ्न सकिन्छ। किनभने राष्ट्रपतिले गर्ने सम्पूर्ण कामहरू मन्त्री परिषदको सल्लाह र सम्मतिमा गर्ने भनिएको छ। बाँकी सबै कामहरू मन्त्री परिषदकै सल्लाह अथवा जुन जुन निकायहरूले, संवैधानिक निकायहरूले संविधानमा तोकिए अनुसार सिफारिस गर्छन् त्यस आधारमा गर्ने भन्ने कुराहरू छ। तर संविधानमा सबै कुरा लेखिँदैन। संविधानमा सबै कुरा नलेखिने भएको कारणले गर्दाखेरि ती संविधानमा नलेखेका कुराहरूको सन्दर्भमा राष्ट्रपतिले आफ्नो इन्हेरेन्ट अधिकारलाई इन्भोक गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। कुन संविधानको कुन धारामा, कुन जगमा टेकेर राष्ट्रपतिले त्यो विवेक प्रयोग गर्ने त? तपाईँले भने अधिकार कसरी प्रयोग गर्ने? तपाईँको अघि सुरुमै मैले भने राष्ट्रिय हित मूल कुरा हो। चाहे संसदले होस्, चाहे कार्यपालिकाले होस्, चाहे न्यायपालिकाले होस् अथवा अन्य निकायहरूले राष्ट्रिय हितलाई सर्वप्रमुख मान्यता दिनुपर्छ। त्यसकारण पहिलो कुरा, नागरिकता विधेयकमा जुन विवाद उत्पन्न भएको छ त्यो विवाद राष्ट्रिय हित अनुकूल छ त? संसदले पास गर्दैमा त्यो राष्ट्रिय हित नै हुन्छ भन्ने कुरा छ र? नहुन पनि सक्छ। त्यसकारण त्यसको टेस्टिफाई कसरी गर्ने, त्यो राष्ट्रिय हितमा छ छैन, अथवा त्यसले संविधानको संरक्षणको राष्ट्रपतिको कर्तव्य निर्वाह गर्ने क्रममा त्यसलाई राष्ट्रपतिले त्यसको संवैधानिकता जाँच्न पाउने कि नपाउने, जाँच्नको निम्ति प्रधानमन्त्रीको सिफारिस चाहिने हो, मन्त्री परिषदको सिफारिस चाहिने हो? मेरो विचारमा चाहिँदैन। प्रधानमन्त्री नै नियुक्ति गर्नु पर्यो भने प्रधानमन्त्रीकै सिफारिस किन चाहियो राष्ट्रपतिलाई? दलको सिफारिस चाहिन्छ नि। त्यो सुन्नुहोस् न, त्यसमा के छ भने राष्ट्रपतिको पद सरकारको एक्सटेन्सन होइन। हेर्नुहोस्, नेपालमा यो किङ इन पार्लियामेन्टको सिस्टम पनि छैन यहाँ हामी कहाँ के छ भन्दाखेरि भने राष्ट्रपति एउटा पृथक एन्टिटी हो, सरकार पृथक एन्टिटी हो, न्यायपालिका कार्यपालिका पृथक एन्टिटी हो। पहिला राजा 2047 सालको संविधानमा राजा चाहिँ सबै अङ्गका
संसदभित्र राजा थिए। राष्ट्रिय सभा अहिले पनि त संसदले राष्ट्रपति चुन्या छ नि, होइन र? चुन्दैमा हुँदैन नि, त्यो लेख्नु पर्यो नि। सार्वभौमिकताको प्रयोग गर्ने त संसदले हो नि त हो। सार्वभौमिकताको प्रयोग गर्ने संसदले बनाएको विधेयक जो सभामुखले प्रमाणीकरण पनि गरिसक्नुभयो, अब लालमोहर लाएर जारी गर्न मात्रै बाँकी छ भने सार्वभौम संसदको अधिकार रोक्ने राष्ट्रपतिसँग अधिकार कहाँबाट आउँछ? यसमा अलिकति यसमा पृष्ठभूमिमा जाउँ। त्यसो गर्दाखेरि कुरा बुझ्न मेरो विचारमा सजिलो हुन्छ मलाई जस्तो लाग्छ। अब के हो भने मैले अघि पनि भने राष्ट्रपतिको पद सरकारको एक्सटेन्सन होइन। त्यो विभिन्न कारणले त्यो बुझ्न सकिन्छ, सरकारको एक्सटेन्सन होइन भन्ने कुरा। किनभने राष्ट्रपतिको सरकार भनेर भनिँदैन यो सरकारलाई। पहिला श्री 5 को सरकार भनिन्थ्यो नि, त्यसरी राष्ट्रपतिको सरकार अथवा अन बिहाफ अफ प्रेसिडेन्ट काम गर्ने सरकार होइन यो एउटा कुरा। त्यसको अर्थ राष्ट्रपतिको निकाय पृथक निकाय हो, एउटा कुरा त्यसरी बुझौँ। अर्को कुरा यसको इलेक्ट्रल पद्धति निर्वाचन प्रणाली जुन छ, प्रधानमन्त्री कार्यकारी अधिकारयुक्त प्रधानमन्त्री चयन गर्ने निर्वाचन प्रणाली र राष्ट्रपति चयन गर्ने निर्वाचन प्रणाली हेर्नुहोस्। प्रधानमन्त्री चयन कसले गर्छ? प्रतिनिधि सभाले गर्छ। संसदीय दलको नेता प्रतिनिधि सभाले उसलाई छानेर प्रधानमन्त्री बनाउँछ। राष्ट्रपतिको निर्वाचन कसले गर्छ? प्रतिनिधि सभाले गर्छ, राष्ट्रिय सभाले गर्छ, प्रदेश सभाका प्रतिनिधिहरूले गर्छन् र इशानी निकायका प्रतिनिधिहरूले समेत मतदान दिएर गर्छन्। त्यसकारण यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि भने प्रधानमन्त्री दलगत प्रणालीको एउटा पात्र हो, दलको पात्र हो प्रधानमन्त्री। राष्ट्रपति समग्र मुलुकको पात्र हो। प्रधानमन्त्रीको कन्स्टिट्युएन्सी भनेको संसद हो। राष्ट्रपतिको सम्पूर्ण सल्लाहकार भने पनि, आड भरोसा भने पनि सरकार हो नि त, प्रधानमन्त्री हो नि त। त्यसबाहेक त उहाँले संसदले पठाएको विधेयक फिर्ता गर्न त उहाँलाई नै टेक्ने जमिन चाहिँदैन। त्यही त भने संविधानको संरक्षण गर्नलाई राष्ट्रपतिले परामर्श गर्न पाउने, त्यो सम्बन्धी निर्णय गर्न पाउने ती अधिकारहरू अन्तर्निहित छन्। राष्ट्रपति किन अन्तर्निहित छन् भने राष्ट्रपति एउटा कार्यकारी पद हामीले मानेका छैनौँ, तर राष्ट्रपतिको भूमिका दोहोरो छ। राष्ट्रपति एउटा भूमिकामा हुनुहुन्छ, अर्को उहाँ देशको राष्ट्राध्यक्षको रूपमा पनि हुनुहुन्छ। त्यसकारण राष्ट्राध्यक्षको भूमिका पृथक हुन्छ, राष्ट्रपतिको भूमिका पृथक हुन्छ। हामीले संविधानमा राष्ट्रपतिको भूमिकाको विषयमा परिव्याख्या गरेका छौँ। राष्ट्राध्यक्षको भूमिकाको बारेमा संविधानमा धेरै हदसम्म त्यसका काम कर्तव्य जिम्मेवारीहरूको बारेमा संविधान मौन छ। हेर्नुहोस् राष्ट्राध्यक्षको बारेमा। हाम्रो नेपालको जुन राजनीतिक प्रणाली छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पनि हामी संसदीय प्रजातन्त्रमा छौँ होइन? संसदै ठुलो हो नि नेपालमा त। संसदीय प्रजातन्त्र हो। अनि संसद ठुलो भयो नि त, त्यो संसदीय प्रजातन्त्र हो भने त। प्योरली संसदीय प्रजातन्त्र भएको भएदेखि प्रधानमन्त्री सर्वेसर्वा हुनुपर्ने हो। मन्त्री परिषदको निर्णय आवश्यक थिएन। प्रधानमन्त्रीले आफ्नो निर्णयबाट कार्यान्वयन गर्न सक्ने स्थिति रहन्थ्यो, एक कुरा होइन। अब त्यो पनि छैन हाम्रो त मन्त्री, किनभने पहिला हामी संयुक्त सरकारमा गयौँ नि त। सुरुमा अन्तरिम संविधान बनिसकेपछि संयुक्त सरकारमा गयौँ। गइसकेपछि चाहिँ विभिन्न दलका प्रतिनिधिहरू त्यहाँ हुने भएको हुँदाखेरि मन्त्री परिषदले सिफारिस गर्ने, मन्त्री परिषदको सम्मति भन्ने कुराहरू आउँछ। प्रधानमन्त्रीको सम्मति मार्फत चाहिँ प्रधानमन्त्री मार्फत जान्छ मन्त्री परिषदको सिफारिस होइन। तर प्रधानमन्त्री मार्फत जाने व्यवस्था चाहिँ थिएन है। त्यसकारण यो अलिकति पृथक रूपमा बुझ्नुपर्छ। राष्ट्राध्यक्षको भूमिका के हुनसक्छ भन्दाखेरि राष्ट्राध्यक्षको भूमिका संविधानमा धारा 81 मा जस्तो लाग्छ मलाई किटान्ने पनि गरेको छ राष्ट्रपतिको भूमिका। त्यसमा वैदेशिक सम्बन्धको बारेमा होइन भूमिका होइन, राष्ट्रपतिले जानकारी प्रधानमन्त्रीसँग लिन सक्ने विषयहरू बारेमा त्यहाँ के भनेको छ भने वैदेशिक सम्बन्धमा देशको समसामयिक परिस्थितिको बारेमा, विधेयकको बारेमा र मन्त्री परिषदको निर्णयको बारेमा राष्ट्रपतिलाई जानकारी प्रधानमन्त्रीले दिनुपर्छ।
अब राष्ट्रपतिलाई प्रधानमन्त्रीले जानकारी दियो कि दिएन त्यो कुरा कसरी बुझ्ने? अथवा राष्ट्रपतिले त्यो त ओपन सेक्रेट छ नि सर। क्याबिनेटले चाहिँ विधेयक संसदमा प्रस्तुत गर्यो, संसदमा छलफल भयो, बहुमतले पारित भयो। त्यस्तो हुँदैन। वैदेशिक सम्बन्धमा कहाँ क्याबिनेटले सबै कुरा पास गर्छ? होइन, अहिले विधेयकको प्रसङ्गमा विधेयकको कुरामा होला, तर राष्ट्रपतिले एउटा मात्रै काम गर्ने हो नि त। उसले त बृहत्तर राष्ट्रिय हितमा हेर्नुपर्ने हुन्छ। त्यसकारण नागरिकताकै विधेयकको सन्दर्भमै कुरा गर्दाखेरि पनि नागरिकता विधेयकमा जुन वैवाहिक सम्बन्ध गाँसेर कुनै विदेशी चेली नेपाली नागरिकसँग बिहा गरिन् भने उनले चाहिँ नागरिकता पाउने भन्ने ओपन राखेको छ होइन? त्यो अहिले व्यवस्था गरिएको छ, शर्त बन्देज सहित व्यवस्था छ अहिलेसम्मको हेर्दाखेरि। अब त्यो व्यवस्था छ, तर त्यो पनि त रेसिप्रोकल भएन नि त। तपाईँको नेपाली नारीले विदेशीसँग बिहा गरिन् भने उनको बारेमा मौन छ। समान अधिकार त्यो अर्को राष्ट्रहरूबाट, अरू राष्ट्रहरूबाट लिएको पनि देखिँदैन नेपालले नागरिकताको सम्बन्धमा। त्यसकारण समानताको अधिकारको पनि यसमा प्रश्न छ। मौलिक हकमा जुन समानताको अधिकारको व्यवस्था गरिएको छ नागरिकहरूबीच, त्यो विधेयकमा फेरि जाउँला सर, त्यसकारण विधेयकका त्यो दफा कुरा छ बारेमा। त्यसमा हैन? तर राष्ट्रपतिलाई यहाँहरू जस्ता मानिसहरूले अनावश्यक विवादमा तान्नलाई यो विधेयक रोक्नुपर्छ भनेर दबाब दिनुभयो भन्छन् केही मानिसहरू। यसको म दुईटा उदाहरण दिन्छु, हेर्नुहोस्। राष्ट्रपतिले किन यो विधेयक अब राष्ट्रिय हितमा छ भन्ने सबैलाई लाग्छ, यसले केही पनि हानि नोक्सानी पुर्याउँदैन। संसदलाई त्यही लागेर त पास गर्यो, नेपाली जनतालाई दुईटै संसदलाई त्यही लाग्यो, प्रतिनिधि सभा राष्ट्रिय सभालाई उनीहरूले पारित गरे त्यो कुरा। तर जनतामा त बाहिर त कुरा उठिरहेको छ नि त। नागरिक समाजको कुरा गर्नुभयो अघि तपाईँले। नागरिक समाजमा त यो बारेमा विवाद प्रश्नहरू त उठिरहेका छन् नि त होइन? समानता भएन, महिलाहरू बिचमै पनि विदेशी महिला र स्वदेशी महिलाहरूको बिचमा पनि भेदभावपूर्ण यसले व्यवस्था गर्यो भन्ने छ। त्यसकारण चाहिँ के हो भन्दाखेरि भने अब राष्ट्रपतिको पदले के गर्न सक्छ भन्ने कुरा, जे कुरा गर्न सक्ने हो त्यो कुरा संविधानले लेखेको पनि छ है। तर कतिपय कुरा नलेखेका कुराहरू मुलुकमा उत्पन्न हुन सक्छन् र यो पनि मलाई त्यस्तै लाग्छ। जस्तो अल्पत्र परेका नेपालमा फेला परेका व्यक्तिलाई है, पहिला चर्चा हुँदाखेरि, संविधानको बहस हुँदाखेरि तपाईँको के थियो भन्दाखेरि भने त्यो बेला नाबालक नेपाल सरहदभित्र फेला परेका बाबुआमाको पहिचान नभएका नाबालकलाई सरकारले नागरिकता दिनेछ भन्ने पहिला चर्चा थियो संविधान निर्माणको प्रक्रियामा। तर अहिले संविधानमा के व्यवस्था गरियो भन्दाखेरि भने तपाईँको नाबालकको ठाउँमा व्यक्ति बनाइयो। हेर्नुहोस्, भनेपछि अब ठुलो मान्छेले पनि बाबुआमा पहिचान भएन भनेदेखि नागरिकता चाहिँ नेपालको वंशजको आधारमा नागरिकता पाउने परिस्थिति विद्यमान भयो है। त्यो कति तर्कपूर्ण होला भन्ने मलाई लाग्छ। त्यसले गर्न खोजेको के हो भन्ने कुराहरू ती विवादास्पद कुराहरू छन्। यदि यहाँहरूले आग्रह गरे जस्तै राष्ट्रपतिले नागरिकता विधेयक रोक्ने कदम चाल्नुभयो भने पनि उहाँले संसदमा फिर्ता पठाउने बाहेक अरू विकल्प त छैनन् क्यारे? संविधानमा लेखेको छैन नि। उहाँलाई परामर्श गर्नलाई कसरी रोक्न सकिन्छ? संविधानमा लेखेको छैन भनेर राष्ट्रपतिले संविधानको संरक्षण कसरी गर्न सक्नुहुन्छ? संविधानको त्यो विधेयकको कन्स्टिट्युसनालिटीको बारे राष्ट्रपतिले कसैसँग परामर्श लिन नपाउने, कुनै व्यक्तिसँग अथवा समूहसँग अथवा निकायसँग परामर्श लिन नपाउने भन्ने कुरा हुन सक्दैन। त्यो नै हो उहाँको इनहेरेन्ट अधिकार। उहाँले परामर्श लिन पाउनुहुन्छ भन्ने कुरा। संसदमा फिर्ता गर्नुभयो, फेरि पनि त म बेल्जियमको उदाहरण दिन्छु, हेर्नुहोस्। हजुर, बेल्जियममा 1940 मा लियोपोल्ड भन्ने राजा थिए। बेल्जियममा संवैधानिक राज संस्था धेरै अगाडि, नेपालभन्दा धेरै अगाडिदेखि सुरु भएको थियो। संवैधानिक पार्लियामेन्ट्री सिस्टम, संवैधानिक राजतन्त्र है। लियोपोल्ड भन्ने त्यो बेला विश्वयुद्ध चलिरहेको थियो हेर्नुहोस्, र जर्मनीले बेल्जियममाथि भीषण आक्रमण गरिरहेको थियो जर्मनी सेनाले
हिटलरको सेनाहरूले आक्रमण गरिसकेपछि के भयो भन्दाखेरि भने त्यहाँको सरकार जुन थियो निर्वाचित सरकार जर्मन सेनासँग युद्ध कन्टिन्यू गरिराख्नुपर्छ भन्ने पक्षमा थियो। हेर्नुहोस्, तर राजालाई के लाग्यो भने यो युद्ध गर्यो भने त देश बर्बाद हुन्छ, जनता बर्बाद हुन्छन्, सबै तहस नहस हुन्छ मुलुक। त्यसकारण यो हुन सक्दैन। सरकारले भन्यो भन्दैमा, सरकार युद्ध गर्न चाह्यो भन्दैमा, सरकारमा युद्ध उन्माद भयो भन्दैमा मैले त्यसो गर्न मिल्दैन देश र देशवासीको हितलाई हेरेर भन्ने भइसकेपछि उनले आफ्नो कम्युनिकेसन च्यानल हिटलरको सेनाहरूसँग ओपन गरेर उनले आत्मसमर्पण गरिदिए मुलुकको तर्फबाट। राजाले प्रधानमन्त्रीले सोधे नसोधे आत्मसमर्पण गरिदिए उनले। हेर्नुहोस्, हामी युद्धमा हार्यौँ, आत्मसमर्पण गरिदिउँ भनेर। हो, त्यो बेला यदि संविधानका अक्षरका कुरा गर्ने हो भनेदेखि, लिखितमका कुरा गर्ने हो भनेदेखि राजालाई आत्मसमर्पण गर्ने अधिकार थिएन, तर राजाले आत्मसमर्पण गरिदिए। एउटा केस थियो भयो। दोस्रो केस तपाईँको बेल्जियमकै हो। 1990 मा के भयो भन्दाखेरि भने अहिलेकै राजा है, उनलाई विधेयक पास भयो संसदबाट, बेल्जियमको संसदबाट विधेयक पास भयो। त्यो एबर्सन गर्न पाउने विधेयक पास भएर राजालाई प्रमाणीकरण गर्नको निम्ति, लाल मोहर लगाउनको निम्ति राजा कहाँ प्रस्तुत भयो। राजा त क्याथोलिक धर्मावलम्बी बेल्जियमको राजा। त्यसका उनले कुनै पनि हालतमा म त्यसमा एबर्सन गर्ने विधेयकमा लाल मोहर लाउँदिनँ भने उनले लाएनन् लाल मोहर। यो अस्ति भर्खरको कुरा हो, 1990 को कुरा हो। उनले लाल मोहर लाएनन्। नलगाइसकेपछि के भयो भने अब कन्फ्रन्टेसन भयो सरकार र प्रधानमन्त्री भनौँ, कार्यकारी प्रमुख र संवैधानिक राजाको बिचमा कन्फ्रन्टेसन देखियो। अब सरकारले कुन हदसम्म राष्ट्रपतिसँग कन्फ्रन्टेसन गर्ने भन्ने पनि निर्णय गर्न सक्नुपर्छ सरकारमा भइसकेपछि। राष्ट्रपति हो, हामीले भनेको सबै ए टु जेड मान्नुपर्छ भन्ने कुरा हुन सक्दैन। कुन तहसम्म कन्फ्रन्टेसनलाई अगाडि बढाएर जाने र कुन तहमा कन्फ्रन्टेसन रोक्ने भन्ने कुरामा सरकार पूर्व निर्धारित हुनुपर्छ। त्यो उसले आफ्नो माइन्ड मेकअप गरेको हुनुपर्छ। र प्रधानमन्त्रीले के गरे भने अब त्यो विधेयक चाहिँ पास गर्नको निम्ति, लालमोहर लगाउनको निम्ति भनौँ, लालमोहर लगाउनको निम्ति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति उनले 24 घण्टा राजालाई इन्क्यापेसिटेड भनेर निलम्बन गरिदिए राजाबाट, संसदबाट। हेर्नुहोस्, राजा निलम्बित भयो संसदबाट। अहिलेको राजा भालवाला निलम्बित भएपछि त्यसपछि प्रधानमन्त्रीले सम्पूर्ण अधिकार लिनुभयो, राजाको अधिकार, र उहाँले लालमोहर लगाएर त्यसलाई विधेयकलाई एक्जिक्युसनमा लानुभयो। 24 घण्टापछि राजाले प्रधानमन्त्रीमाथिको जुन निलम्बनको थियो संसदले गरेको निर्णय, त्यो फिर्ता लिएर सम्पूर्ण अधिकार राजाको पुनर्स्थापित गरेको थियो है। त्यसकारण त्यो कस्तो हुन्छ भने राष्ट्रपति वा राजाको पदले कुन हदसम्म सरकारसँग सम्बन्ध राख्ने, गाँच्ने अथवा कन्फ्रन्टेसन भनौँ न, द्वन्द्व, कुन हदसम्म द्वन्द्व गर्दाखेरि राष्ट्रिय हित कायम रहन्छ भन्ने कुरामा उनले पनि सोच्नुपर्ने हुन्छ र सरकारले पनि कुन हदसम्म राष्ट्रपतिसँग द्वन्द्व गरेर जाने भन्ने विषयमा त्यो निर्गोल गर्नुपर्छ। त्यो निर्गोल गर्न सकेन भनेदेखि संविधानको पालना हुन छोड्छ, संविधानको संरक्षण पनि गर्न सक्दैन कसैले। व्यक्तिगत रूपमा चाहिँ के लाग्छ सुरेश सर, राष्ट्रपतिले यो विधेयक फिर्ता पठाउन सक्नुहुन्छ संसदमा? सक्नुपर्छ भन्छु म। किन सक्नुपर्छ भने राष्ट्रपति रामवरण यादवले उहाँले रूपमाङ्गत कटवाललाई पुनर्स्थापित गराइदिनु भयो। तर त्यो कारणले राष्ट्रपति संस्था त विवादमा आयो नि त्यति बेला। त्यसलाई माने त सबै दलहरूले। कुन दलले अस्वीकार गरेर निस्क्यो? राष्ट्रपतिले गरेको निर्णयलाई माओवादीले रूपमाङ्गत कटवालजीलाई हटाउनु भएको थियो प्रधान सेनापतिबाट, तर माओवादीले राष्ट्रपतिले पुनर्स्थापित गरिसकेपछि त्यसलाई अस्वीकार गर्नु भएन नि, माओवादीले गरेन नि अस्वीकार। त्यसकारण त्यसलाई ओभरअल सबले सर्वस्वीकृत गरिसकेपछि
त्यो विवादास्पद भएन त्यो। भनेपछि हामी जुन अभ्यास गर्न खोज्दैछौँ यसले मुलुकलाई सक्रिय राष्ट्रपति आवश्यक छ भन्ने दर्शाउँछ। सक्रिय होइन। अब यो शब्दको प्रयोग नेपालीमा शब्दको प्रयोग गर्दा एक्टिभ मोनार्की अथवा एक्टिभ प्रेसिडेन्ट भन्ने कुरा हुन सक्दैन। त्यसमा के हुन्छ भनेदेखि राष्ट्रपति केही पनि होइन भने सबै प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा मात्रै राष्ट्रपतिले क्रियाशील हुनुपर्ने हो भनेदेखि राष्ट्रपति पार्लियामेन्ट्री सिस्टममा त्यो सेरेमोनियल भने पनि जे भने पनि कार्यकारी भने पनि राष्ट्रपतिको व्यवस्था राष्ट्राध्यक्षको व्यवस्था किन गर्नु पर्यो? अमेरिकाको सिस्टममा प्रेसिडेन्सियल सिस्टममा गयो भइगयो नि, प्रधानमन्त्री नै हेड अफ स्टेट पनि हुने प्रेसिडेन्ट पनि हुने व्यवस्थामा जाँदा हुन्छ। अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति राखे भयो। त्यो किन सेतो हात्ती पालेर राख्ने त? उसले केही पनि गर्न मिल्दैन। न उसले देशको संसदले तयार पारेको कानुन होइन, देशको जनताको जनआवाज, संविधानलाई संरक्षण, यी सबै कुरा गर्न उसका हात खुट्टा बाँधिसकेपछि त त्यो निकायको के काम भयो त? त्यसको औचित्य भएन नि त। त्यसकारण अहिले नेपालमा राष्ट्रपतिको पद कुन औचित्यको आधारमा स्थापित गरिएको हो भन्ने कुरा संविधान निर्माताहरूले पनि यसमा बोल्नुपर्छ। मेरो विचारमा संविधान निर्माताहरू जो हुनुहुन्छ उहाँहरूले यो विषयमा मौन रहनुभएको छ। अर्को कुरा म भनिदिन्छु, राष्ट्रपति साँच्चै तपाईँले भने जस्तो सेरेमोनियल अथवा भनौँ केही पनि नगर्ने निष्क्रिय राष्ट्रपति रहने हो भनेदेखि महाभियोग लगाउने प्रस्ताव राष्ट्रपतिलाई किन लाउनु पर्यो? केही पनि नगर्ने मान्छेलाई सबै कुरा प्रधानमन्त्रीको सिफारिसमा गर्ने राष्ट्रपतिलाई, मन्त्री परिषदको सिफारिसमा गर्ने राष्ट्रपतिलाई महाभियोग किन लाउनु? त्यो महाभियोग त जसले सिफारिस गर्यो त्यो माथि लाग्न सक्दैन। त्यसकारण त्यसको महाभियोगको पनि त्यो प्रस्ताव जुन व्यवस्था हाम्रो संविधानमा गरिएको छ त्यसले के सङ्केत गर्छ भने राष्ट्रपतिका केही अधिकारहरू सन्निहित छन्, संविधानमा नलेखिएका नभनिएका छन्, तर विवेक प्रयोग गरेर गर्न सक्ने अधिकार। कहिले कहिले उसले विवेकसम्मत ढङ्गले गरेन भने ऊ माथि कारबाही गर्नको निम्ति त्यो हतियार राखिएको हो संविधानमा, नत्र राख्नुपर्ने जरुरी छैन। हुन्छ सुरेश सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि आज हामी चर्चा गरिरहेका छौँ राष्ट्रपतिले नागरिकता विधेयक संसदमा फिर्ता पठाउन सक्नुहुन्छ कि सक्नुहुन्न। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। यहाँहरूले आग्रह गरे जस्तै राष्ट्रपतिले संसदमा फिर्ता पठाइदिनु भयो नागरिकता विधेयक, एकछिन मानौँ, तर यही संसद, यिनै दल, यही सरकार, संरचना त यही छ। यसले फेरि पारित गरेर फेरि पठायो भने त राष्ट्रपतिले त्यसपछि त फिर्ता पठाउन सक्नुहुन्न। अनि यो त लागू त हुनै देखियो नि नागरिकता विधेयक। त्यसै कारण त मैले रद्दै गर्नुपर्छ विधेयकलाई भनेको कारणै त्यही हो। मैले पुनर्विचार गर्नुपर्छ भन्ने पनि भनिनँ। मैले त जुन सामाजिक सञ्जालमा त मैले लेखेका कुरा तपाईँले उठाउनु भयो सुरुमा, मैले यसलाई खारेज गर्नुपर्छ, यसलाई रद्द गर्नुपर्छ। यो राष्ट्रिय हितमा, देशको सार्वभौमिक अखण्डताको लागि, देशको भू राजनीतिक परिस्थिति यी यावत कुराहरूलाई अध्ययन गर्दाखेरि यो राष्ट्रिय हितमा छैन अथवा यसबाट नेपाली नागरिकको हितको संरक्षण हुन सक्दैन भन्ने लाग्छ भने त्यो रद्दै गर्नुपर्छ। त्यो संविधान अर्को बनाएर ल्याऊ भन्नुपर्छ। जसरी 4 वर्ष बनाएको विधेयक, संसदले पास गरेको विधेयक त छलफलमा रहेको विचाराधीन विधेयकलाई एब्रप्टली त्यसको च्याप्टर क्लोज गरेर यो फास्ट ट्र्याकबाट यो नयाँ विधेयक ल्याइयो भनेदेखि 4 वर्ष अगाडिको विधेयकमा पनि त यो विवादहरू त व्यापक रूपमा भएका थिए, मन्थनहरू व्यापक रूपमा संसदभित्र पनि भएका थिए, बाहिर पनि भएका थिए। तर त्यो विधेयकलाई किन अकस्मात एब्रप्टली त्यसको च्याप्टर क्लोज गरियो र नयाँ विधेयक के कारणले सुरुवात गरियो भन्ने मैले त जस्टिफिकेसनै देख्दिनँ। हेर्नुहोस्, राष्ट्रपतिले संसदबाट पारित भइसकेको विधेयक खारेजै गर्ने आँट गर्नु होला र सर? यो त मिठो कामना मात्रै भयो नि। जसरी रामवरण यादवले खारेज गरिदिनु भयो माओवादीले बनाएको
राष्ट्रपतिलाई त्यो प्रधानमन्त्रीको सिफारिस बदर गर्नुभएको थियो तत्कालीन राष्ट्रपतिले। अहिले संसदले बनाएको ऐन हो। अर्को कुरा म भन्छु तपाईँलाई, यो कस्तो हुन्छ भने कति कुरा नलेखेका कुराहरू हुन्छन्, त्यसमा अब काहीँ स्वविवेकीय अधिकार भन्छन्, काहीँ लेखेका हुन्छन्, काहीँ लेखेका हुँदैनन्, काहीँ रिजर्भ पावर भनेको हुन्छ होइन, अवशिष्ट काहीँ रिजिडुअल पावर भनेको हुन्छ, अवशिष्ट अधिकार कुनै संविधानमा लेखेका हुन्छ, कुनै संविधानमा लेखेको हुँदैन है। सबै कुरा संविधानमै लेखिन्छ भन्ने पनि छैन है। जस्तो राष्ट्रपतिले रथारोहण गरेको मच्छिन्द्रनाथको रथयात्रामा जाने, पशुपतिनाथमा जाने अथवा कुनै पनि नागरिक समाजका क्रियाकलापहरूमा सहभागी हुनलाई पाइन्छ भनेर संविधानमा कहाँ लेखेको छ? त्यो त अभ्यास परम्परा हो, निरन्तरता होला। अभ्यास पनि त्यो अभ्यास पुरानो अभ्यास छ भने त्यो अभ्यासलाई फलो गर्नु पर्यो। पुरानो अभ्यास छैन, संवैधानिक अभ्यास छैन भनेदेखि नयाँ अभ्यासहरू गर्दै जानु पर्यो त्यो पनि। तर त्यसका एउटा मात्रै मूल मुद्दा विषय के हो भने त्यसले संविधानको ऐद गर्नु भएन, त्यसले राष्ट्रको ऐद गर्नु भएन र त्यसले जनताको ऐद गर्नु भएन। मूल यति हो कुरा। लामो समयदेखि एउटा गुजुल्टिएको समाधान हुन नसकेको समस्या थियो नागरिकता। यसलाई कुनै न कुनै रूपमा व्यवस्थित गर्नु नै थियो। संविधानमै नागरिकता सम्बन्धी नयाँ कानुन ल्याएर व्यवस्था गरिनेछ भनेकै थियो। अहिले गरे त सरकारले के बिराए सर त्यस्तो? होइन, सबैलाई नागरिकता आजको मितिसम्म नेपालमा बसेका जति पनि छन् मान्छे ती सबैलाई नागरिकता दिने भने पनि केही फरक पर्दैन नि त, भने भइगयो नि। तपाईँले जुन धारणा हाम्रा दर्शकहरूसँग सेयर गरिराख्नु भएको छ यो सुरेश आचार्यको व्यक्तिगत धारणा हो कि राप्रपा नेपालको पनि धारणा हो? तपाईँ त पार्टी प्रवक्ता पनि हुनुहुन्छ। तपाईँले मलाई भनिहाल्नुभयो पार्टी प्रवक्ता भनेर, तर मैले पार्टीको धारणाकै कुरा गर्नु पर्दाखेरि पार्टीको धारणा खासै गरी नागरिकताको विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा चाहिँ जुन बिना शर्त दिने प्रावधान राखिएको छ त्यो अघि पनि मैले भने त्यो भेदभावपूर्ण छ भन्ने कुरा छ। पार्टीको आधिकारिक धारणा त्यही छ, त्यसमा पुनर्विचार गर्नुपर्छ भन्ने नै छ। त्यो हाम्रो राष्ट्रिय हितमा नहुन सक्छ भन्ने किसिमको छ। त्यसको अर्थ हामी कम्प्लिटली नागरिकताको अहिलेको विधेयकका राम्रा पक्षहरूको सबैको त्यो खारेजै गर्नुपर्छ, त्यो सबै निकम्बा छन् भन्ने पक्षमा हामी छैनौँ। तर जहाँ सुधार गर्नुपर्ने पक्षहरू औँलाइएका छन्, पब्लिक ट्रस्ट सबभन्दा ठुलो कुरा सरकारको निम्ति। संसदको ट्रस्ट मात्रै ठुलो कुरा होइन, पब्लिक ट्रस्ट सरकारले पब्लिकले देखाएको, नागरिकले देखाएको यो यसमा चाहिँ तिम्रो सुधार गर भनेर भन्छन् भनेदेखि त्यो स्थितिमा सरकारले पुनर्विचार आफै गर्नुपर्छ। राष्ट्रपति कहाँ किन पठाइराख्ने? आफै पुनर्विचार गरेर त्यसमा संशोधन गरेर प्रक्रिया मिलाएर राष्ट्रपतिका पुर्याउँदा हुन्थ्यो। तर यो राष्ट्रपतिलाई विवादमा तान्नको निम्ति यो धेरै मान्छेले असहमति जनाउँदै बाहिर संसदमा पास भयो कसरी छ हेर्नुहोस्, गणपूरक सङ्ख्या समेत पास गरेका छैन। जस एउटा विधि त पुर्याएको छन् नि उनीहरूले। त्यस्तो हुँदैन नि, संसदमा गणपूरक सङ्ख्या हुनु पर्यो। पहिलो त संसद बस्नको निम्ति तपाईँको 45 जना उपस्थित गराएर 23 जनाले हुन्छ भनेर पास गरेर विधेयक पास गरेको छ। कतिजना संसद छन्? 365 जना होइन प्रतिनिधि सभामा। यहाँहरूले भने जस्तै राष्ट्रपतिले रोक्नु होला, तर जुन आम नागरिक छन्, जनता छन्, नागरिकता विधेयकले देशहित भएन, यसले रैथानेलाई अल्पसङ्ख्यकमा पार्ने भयो, यो चाहिँ एकदम राष्ट्रघाती छ भनेर सडकमा नारा जुलुस चक्काजाम हडताल त गरेका छैनन्। गुठी विधेयकमा त्यत्रो जनता सडकमा ओर्लिया थिए, यसको विरुद्ध त कोही पनि ओर्लिया छैन। त्यसको अर्थ सबैको समर्थन हो भन्ने बुझ्नुभयो भने तपाईँ त्यो गलत निष्कर्षमा पुग्नुहुन्छ। जनताले किन सडकमा निस्किन सकेनन्, किन आउन सकेनन्, किन सङ्गठित रूपमा आवाज उठाउन सकिरहेका छैनन् भन्ने कुरातर्फ त्यसको छुट्टै विश्लेषण आवश्यक छ। जनता आउन सक्ने परिस्थिति नै छैन। मुलुकका ठुला दलहरू जो सिन्डिकेट बनाएर बसेका दलहरू छन्, ठुला दलहरू 95% को सिन्डिकेट होइन, त्यो सिन्डिकेटकै विरुद्ध अब गुठी विधेयकको विरोधमा त काठमाडौँमा त ठुलो प्रदर्शन भएको थियो नि नागरिकको। थियो त्यो बेलाको परिस्थिति भिन्न थियो। अहिलेको परिस्थिति भिन्न छ। तपाईँको
हेर्नुहोस्, जनता आम जनताहरू आफ्नो आफ्नो पेसा व्यवसायमा लागेको स्थिति छ होइन। अहिले बर्खाको बेला पनि छ, त्यसमा अहिले आवाज नउठ्नु स्वाभाविक हो। यसका धेरै कारणहरू छन्, ती बाहेक अरू राजनीतिक कारणहरू पनि छन्। मैले राजनीतिक कारण त भनिहालेँ नि। ठुला दलहरूको सिन्डिकेटलाई तोड्ने क्षमता कसको छ? असङ्गठित जनताको छ भन्ने ठान्नुहुन्छ तपाईँ? होइन, पर्या बेला त आउँदा रहेछन् नि। गुठी विधेयकको विरोध आउँदो रहेछ त्यसै आयो भएको। गुठी विधेयकको परिस्थिति र अहिलेको परिस्थिति के भिन्न छ। त्यसकारण अहिले किन जनता निस्किएनन् भन्दा जनताले आफ्नो आफ्नो कम्युनिकेसन च्यानल जुन जुन छ, जान सक्ने ठाउँहरू छ, सामाजिक सञ्जालमा व्यक्त गर्नेले सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। कसैले कर्नर मिटिङ गर्नुपर्नेले कर्नर मिटिङमै गरेका छन्। रत्नबागतिरै पनि भइरहेछ बेला बेला यसको विरोधमा होइन। तर तपाईँले अब जनआन्दोलन जस्तो किन निस्किएन भन्ने उभार भनेर सोच्यो भने त्यसका धेरै कारणहरू हुन्छन्। त्यो स्थितिसम्म यो विधेयकले जनतालाई पुर्याउन सक्छ भन्ने ठान्नुहुन्छ तपाईँ? त्यो स्थितिसम्म पुर्याउन सक्छ। यसलाई लम्ब्याएर गयो भनेदेखि त्यो स्थिति पनि पुग्छ। तर दलहरू बिच त यसमा खासै मतभिन्नता देखिएन नि सर। सत्तापक्ष विपक्ष सबैको एकै स्वर जस्तो देखियो। यत्र पुराना ठुला दलले गरेको काम त सबैको नभनौँ, अधिकांश दलको प्रमुख दलहरू जुन छन् अहिले विगत कयौँ वर्षदेखि प्रमुख दलको रूपमा रहेका, तिनीहरूको धारणा एउटै होला। तिनीहरूकै सांसदले विरोध गरेका छन् संसदभित्र त है। तिनको सुनवाई भएन, तिनका सुनवाई भएन। संसदले त्यो रेकर्ड पब्लिसाइज गर्न सक्छ नि, कसले के बोल्यो भनेर पब्लिकमा ल्याइदियोस् संसदले पनि। कुन सत्तारूढ दलको सदस्यले के बोलेको थियो भनेर। भोट त हाल्यो होला नि यहाँ। भोट त अब संविधान सभामा सुतेरै भोट हालिदिए सांसदहरूले। त्यो बेला 601 जना सांसद मध्येका कतिले सुतेरै भोट हाले। 10-11 जना नेतृत्वले जे गर भने त्यही हिसाबमा गरेर संविधान निर्माण भएको थियो त्यो बेला पनि। हामी त त्यसमा प्रत्यक्ष रूपमा संलग्न छौँ। यत्रो जनअभिमत सङ्कलन गर्ने भनेर देशभरि सांसदहरू पनि पठाइयो, नागरिक समाजका व्यक्तिहरू पनि त्यसमा संलग्न भए। विभिन्न सङ्घ संस्थाहरू सङ्कलन भएर कति 33 पेजको कि 34 पेजको प्रश्नावली बोकेर देशभरि गयौँ हामी। त्यो प्रश्नावलीको जवाफ पनि लिएर आए, सांसदले पनि लिएर आए, हामीले पनि लिएर आयौँ। सबलाई संविधान सभामा बुझायौँ। तर संविधान सभाले त्यसको अध्ययन पनि गरेन। पार्टी निर्णय बोरा पनि खोलिएन त्यसको। हेर्नुहोस्, त्यो बोरा अहिले पनि संसद सचिवालयको तल स्टोरमा डङ्गुर थुप्रिएर बसेको होला। त्यत्रो ठुलो सर्वेको एनालिसिस गर्नलाई, विश्लेषण गर्नको निम्ति त्यसका एक्सपर्टहरू, धुरन्धर एक्सपर्टहरूको आवश्यकता थियो। कुनै एक्सपर्ट युज गरेन। अब यहाँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नाममा ठुला दलहरूको दलतन्त्र हावी छ भन्ने त ओपन सिक्रेट छ नि सर। हाम्रो संविधानमा सङ्कटकालीन व्यवस्था उल्लेख छ क्या है। सङ्कटकालीन व्यवस्था मन्त्री परिषदले सिफारिस गरेका खण्डमा राष्ट्रपतिले आंशिक रूपमा वा त देशभरि लागू गर्ने व्यवस्था पनि छ जस्तो लाग्छ मलाई। त्यो एउटा संविधानमा भएको व्यवस्थित विषय हो है। अब त्यसमा संविधानलाई फलो गरेर राष्ट्रपतिले, प्रधानमन्त्रीले, मन्त्री परिषदले अगाडि बढाउने हो। तर एकछिनको लागि मानिलिउँ तपाईँको प्रहरी र सशस्त्र आर्म्ड पुलिस र पुलिसले देशव्यापी विद्रोह गरिदियो भने के गर्ने? सेना परिचालन गर्ने नगर्ने, अथवा राष्ट्रपतिले आफ्नो इनहेरेन्ट अधिकार इन्भोक गरेर त्यो विद्रोहलाई रोक्ने कि नरोक्ने? एउटा प्रश्न। दोस्रो प्रश्न, सङ्कटकाल लागू त गर्न सकिने संवैधानिक व्यवस्था भयो। अब मार्सल ल लाउनु पर्ने स्थिति भयो भने के गर्ने? मार्सल लको व्यवस्था त छैन नेपालको संविधानमा उल्लेख भएको। हेर्नुहोस्, मार्सल ल लाउनु पर्यो भने अब त्यसमा प्रधानमन्त्रीको कतिसम्म सम्मति र सल्लाहको आवश्यकता पर्छ हाम्रो संवैधानिक व्यवस्था अनुसार मार्सल लमा? हेर्नुहोस्, अमेरिकामा पनि सङ्कटकालीन व्यवस्था छ होइन। त्यो संसद, सिनेट र प्रतिनिधि सभाले स्वीकृत गरिसकेपछि मात्रै राष्ट्रपतिले डिक्लेयर गर्ने हो। तर अमेरिकामा मार्सल लको पनि व्यवस्था छ। हेर्नुहोस्,
मार्शल ल पनि लागू हुन्छ, मतलब व्यवस्था छ होइन, संवैधानिक व्यवस्था छैन, तर मार्शल ल विभिन्न प्रान्तहरूमा, प्रदेशहरूमा, त्यहाँको राज्यहरूमा गभर्नरले मार्शल ल डिक्लेयर गर्छ। त्यो मार्शल ल डिक्लेयर गर्नको निम्ति उसले कुनै संसदको ऱ्याटिफिकेसन उसलाई आवश्यक पर्दैन, उसको सल्लाह सम्मति पनि आवश्यक पर्दैन। हेर्नुहोस्, त्यसकारण मैले भन्न खोजेको संविधानमा उल्लेख नभएका यस्ता महत्त्वपूर्ण कुरा हुँदो रहेछन् नि त। सुरेश सर, राप्रपा नेपाल भर्खरै गणतन्त्रप्रति प्रतिबद्ध भएको दल, त्यही भएर राष्ट्रपति अलि सक्रिय अलि क्रियाशील हुनुपर्छ भन्ने मत हो यहाँहरूको? होइन, हाम्रो संविधानले विक राष्ट्रपतिको परिकल्पनै गरेका छैन। भनाइ चाहिँ छ सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषदले प्रयोग गर्छ भनेर, तर विक राष्ट्रपतिको परिकल्पना किन गरिएको छैन भने राष्ट्रपतिलाई जुन अधिकार दिएको छ नि संविधानको पालन गर्ने, पालन त राष्ट्रपति आफूले गर्ने हो, पालन गराउने हो, गर्ने हो, र संविधानको संरक्षण गर्ने अधिकार जुन राष्ट्रपतिलाई दिएको छ नि, त्यो व्यवस्थाले विक राष्ट्रपतिको परिकल्पना गरेको होइन। तर राजनीतिक परिवर्तनको क्रममा राजनीतिक नेताहरूले जसरी जनतालाई चाहिँ त्यसबेला राजसंस्थाको विरुद्ध, पछि राष्ट्रपति त्यसैको एउटा निरन्तरता जस्तो भएको संस्था भएको कारणले गर्दाखेरि त्यो अधिकार चाहिँ हुँदैन है भन्ने किसिमको जनमानसमा जुन सिर्जना गरियो नि कुरा, त्यसको कारणले गर्दा मात्रै उहाँहरूले व्यक्त गर्न नसक्नु भएको। हेर्नुहोस्, त्यो कुरा हामीले विक राष्ट्रपति छ है हाम्रो भन्ने मेसेज कन्भे गर्ने पोलिटिकली मेसेज, तर संवैधानिक रूपमा हाम्रो राष्ट्रपति विक छैन। तर राष्ट्रपतिमा त्यो आफ्नो जिम्मेवारी र कर्तव्यबोध कति हुन्छ अथवा कुन बेला हुन्छ भन्ने कुरा चाहिँ त्यो उहाँले निर्णय गर्ने कुरा हो, राष्ट्राध्यक्षले। र अघि पनि मैले भने तपाईको राष्ट्रपति भन्ने पद नै कार्यकारी पद हो। के भन्नुभयो सर? राष्ट्रपति पद नै कार्यकारी हो? राष्ट्रपति पद नै कार्यकारी पद हो है। अनि संविधानले त प्रधानमन्त्रीलाई कार्यकारी लेख्छ त फेरि? होइन, पदीय हिसाबमा कार्यकारी हो। मैले संवैधानिक रूपको व्याख्या भन्दा पनि, किनभने प्रधानमन्त्रीले गरेको सिफारिस बमोजिम उहाँले के गर्नुहुन्छ तपाईँले भन्न सक्नुहुन्छ नि। उहाँले प्रधानमन्त्रीको नियुक्ति गर्न सक्नुहुन्छ हो, संसदले सिफारिस गरेपछि नियुक्ति गर्न सक्नुहुन्छ, उसको राजीनामा स्वीकृत गर्नुहुन्छ, उसको शपथ ग्रहण गराउनुहुन्छ होइन। त्यस्तै अरू संवैधानिक निकायहरूको नियुक्ति गर्नुहुन्छ, उहाँले शपथ ग्रहण गराउनुहुन्छ। उहाँले विदेश आफ्नो हस्ताक्षरमा राजदूतहरू नियुक्ति गरेर पठाउनुहुन्छ। कार्यकारी त हो त्यो कामहरू सबै। हेर्नुहोस्, संसारमा प्रधानमन्त्रीले राजदूतलाई चाहिँ हस्ताक्षर गरेर कुनै पनि देशमा पठाउँदैन। विदेश पठाउँदाखेरि क्रेडेन्सियल जुन ओहदाको प्रमाणपत्र हुन्छ अर्को देशको राष्ट्राध्यक्ष यहाँ पेश गर्ने, त्यो जतिसुकै शक्तिशाली कार्यकारी प्रधानमन्त्री किन नहोस् त्यो राष्ट्रपतिले गर्छ। त्यो कार्यकारी अधिकारको प्रयोग राष्ट्रपतिले गर्छ, उसले नै सिग्नेचर गरेको हुन्छ। यी सबै पृष्ठभूमिहरूको आधारमा भन्दाखेरि नेपालको राष्ट्रपति संस्था अब विवादित हुन्छ कि शक्तिशाली हुन्छ त सर? विवादमा ल्यायो भने विवादित हुन्छ, विवादमा ल्याउन चाहेन भने विवादित हुँदैन। त्यसलाई चाहिँ एउटा संवैधानिक अभ्यासको रूपमा प्रयोग गर्दै जानुपर्ने हुन्छ, मेरो विचारमा त्यो लाग्छ मलाई होइन। किन ओहदाकै प्रमाणपत्र किन प्रधानमन्त्रीले नगरेको होला, अथवा तपाईँको शब्दमा सेरेमोनियल राष्ट्रपति, आलङ्कारिक राष्ट्रपति अथवा निष्क्रिय राष्ट्रपतिले किन सही गरे होला अहिले पनि भनेर तपाईँको मनमा खुल्दुली पनि लागेको होला। त्यसको एउटै कारण के छ भने प्रधानमन्त्री कुनै दलको, संसदीय दलको नेताको रूपमा निर्वाचित भएर दलगत रूपमा पार्टिसन पोलिटिक्समा इन्भल्भ भएर आएको व्यक्ति हुन्छ। राष्ट्रपति कुनै दलको सिफारिसमा दलले समर्थन गर्नु बेग्लै कुरा हो, तर दलको सिफारिसमा दलीय आधारमा चुनिएर आएको हुँदैन राष्ट्रपति। हाम्रै व्यवस्थामा पनि छैन, संसारका अरू देशमा पनि त्यही छ प्रचलन, जहाँ तपाईँले सोच्नुभएको आलङ्कारिक राष्ट्रपति हुन्छ
त्यो ठाउँमा पनि त्यही व्यवस्था छ। त्यसकारण विदेशसँग ओहदाको प्रमाणपत्र दिन पठाउँदाखेरि एउटा पार्टिसन पोलिटिक्समा इन्भल्भ भएको व्यक्तिले हस्ताक्षर गरेको बाहिर पठाउन अनुचित हुने भएको कारणले गर्दा राष्ट्रपतिको हस्ताक्षर खोजिन्छ अथवा राजाको हस्ताक्षर खोजिन्छ संवैधानिक राज संस्था भएको मुलुकमा। अब जाँदा जाँदै सुरेश सर, नागरिकता विधेयकको भविष्य के देख्नुहुन्छ? यो तपाईँले माग गरे जस्तै खारेज होला या यो लागू होला? अब त्यो गर्ने काम संसदको कुरा हो। जुन पृष्ठभूमि हेर्दाखेरि के देखिन्छ? यो त लागू हुने चरणमै पुगिसकेको छ नि। तर मेरो व्यक्तिगत इच्छाको कुरा गर्नुहुन्छ भने राष्ट्रपतिले आफ्नो इनहेरेन्ट पावर चाहिँ यसमा एक्सर्साइज गर्नुपर्छ। अवस्था देख्दा चाहिँ के लाग्छ? अवस्था देख्दा अब यत्रो ठुलो राजनीतिक दलहरूसँग उहाँहरूले कन्फ्रन्टेसन गर्न सक्नुहुन्न राष्ट्रपतिले, अथवा प्रधानमन्त्रीले राष्ट्रपतिलाई म कन्फ्रन्टेसन गरेर कुनामै पुर्याउँछु भन्ने हिसाबमा जानुभयो भने अब यो जसरी आएको छ त्यसरी नै यो कार्यान्वयनमा जान्छ। यहाँको अमूल्य विचार हाम्रा दर्शकहरूले सुनुन्, मनन गरून् सर। यहाँ जुन विचार व्यक्त गर्नुभयो यसका लागि आभारी छौँ सुरेश सर। धन्यवाद हाम्रो खड्काजी। म अहिले पनि के भन्छु भने राष्ट्रपतिका हरेक संविधानमा भएका व्यवस्थाहरूबाट, चाहे त्यो उहाँलाई दिएको काम कर्तव्य जिम्मेवारी होस्, चाहे उहाँको निर्वाचन प्रणाली प्रक्रियाबाट जसरी छनौट भएर राष्ट्रपति आउनुभएको छ त्यस आधारमा होस्, चाहे मन्त्री परिषदले सल्लाह सम्मति र अन्य निकायहरूले संविधानमा तोकिएको सल्लाह सम्मति दिने बाहेकका परिस्थितिहरूमा राष्ट्रपतिले के गर्ने भन्ने विषयमा हाम्रो संविधान लगभग मौन छ। त्यो कारणले गर्दाखेरि राष्ट्रपतिले यो संवैधानिक प्रचलन नयाँ किसिमले उहाँहरूले पनि सुरुवात गर्दै जानुपर्छ र देशको कार्यकारी शक्तिले राष्ट्रपतिसँग कुन तहसम्मको कन्फ्रन्टेसनमा जाँदाखेरि अहित हुँदैन कसैको पनि भन्ने कुरा पनि सोच्नुपर्छ। किन भन्नुहुन्छ भने राष्ट्रपतिले चाहनुभयो भनेदेखि, राष्ट्रपतिलाई धेरै हामीले किनारामा पुर्यायौँ भनेदेखि राष्ट्रपतिको अर्को भूमिका पनि छ। हेर्नुहोस्, राष्ट्रपति राष्ट्राध्यक्ष मात्रै नभएर सेनाको परमाधिपति पनि हुनुहुन्छ। त्यसकारण त्यो प्रभावलाई प्रयोग गर्नको निम्ति उहाँलाई सेनाको परमाधिपति बनाएको। कति कुरा संविधानमा उल्लेख भएका कुराभन्दा व्यवहारिक कुराहरूमा आएका कठिनाइहरू निर्मूलन गर्नको निम्ति त्यो प्रभाव राष्ट्रपतिमा रहोस् र पब्लिक ट्रस्ट राष्ट्रपतिको निकायमा रहोस् भन्ने हिसाबमा राष्ट्रपतिलाई आफ्नो संविधानको संरक्षण गर्ने अभ्यासमा फ्री ह्यान्ड अगाडि बढ्न चाहिँ दिनु लङ टर्म डेमोक्रेसीको निम्ति श्रेयस्कर छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो सुरेश आचार्य, राप्रपा नेपालका प्रवक्ता, जसले नागरिकता विधेयक खारेज गर्नुपर्छ राष्ट्रपतिले भनेर वकालत गरी आउनुभएको छ व्यक्तिगत रूपमा। उहाँका विचार कस्तो लाग्यो मनन गर्ने जिम्मा दर्शकहरूको। आजलाई संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।